पट्टोके जोडले मेचोर जेडो छिनिङ भन्दा सम्पूर्णलाई नमस्कार छ। अनलाइन क्लासमा उपस्थित हुनुभएका सम्पूर्णलाई र हामी चाहिँ आज शुभकामना मगर दिवसको शुभकामना पनि आदान प्रदान गर्नेछौँ लास्टमा र मैले शब्दको अर्थहरू लेखाउने पनि छु। इस पट्टटेनाङ अगेर त कानकोई इसे सोगिन्याको रिके जाटिङ सबैभन्दा पहिला त हामीले चाहिँ शुभकामना लेख्ने प्रयास गरौँ अनि पछि चाहिँ त्यसैलाई हेरेर बोल्ने गरौँ। मैले लेखाइदिने छु ngै रिकमयालाङ होस्के जनाकै लङ्गन जाटके युक्तनिस इला कसके आछाने पट्टकै सेवा कथा उसके आछाने टिलङ ngै मगर ढुटाङ रिकमयालाङ नाकै चाहिँ नेपाली रिक्न्याएर छान्ने नेपाली याङ तरिकेमा पस्ले होला नि। मैले मगर ढुटमा लेखाइदिन्छु अनि त्यसलाई नेपालीमा उल्था गरिदिन्छु। सोमचु सोमचुकु सोमचुकु आओ मगर फुन्चयाको फुन्चयाको अवसरङ भिन्टाङ भेन्टाङ 36 मा मुचा पट्ट मगरको काटजुट छानिङ तेचै छानिङ टे चाहिँ तेचै डेचै डेचै काट्दै हाले तेचै ngौतर्फिङ हाटिङ हटै हटिङ लेखौँ न तर्फिङ हटिङ पट्ट मगर पुङ तर्फिङ भन्न पनि सकिन्छ। हटिङ यहाँ चाहिँ मैले चाहिँ मगर संसारको तर्फबाट भनेर लेख्छु। हटिङ मगर संसार फोटो ग्यालरी हो फोटो ग्यालरी हो। तर्फिङ दालिङ सेगिनाले
सेगिन्या ज्याटलिङ गर्छौँ। धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। मेजुर झोरले जेदो भनेको त खाम भाषामा हो। जेदो सेमिपाउ सोमचुआउ मगर फुन्चयाको अवसराङ भिन्डाङ छर्दिस मुमुचा फट्ट मगरको काठ जुट छानिङ डेचै मौटर्फिङ हटिङ मगर संसार फोटो ग्यालरी टर्फिङ तालिङ सोगिन या जाटलिङ भनेको झोरले नानी कालु दाइमे झोरले अनिल लामी छाने धलिङ जना मालिङ कानको झोरले टिमुलेको सोमचुकु आउ मगर फुन्च याको अवसराङ भिन्टाङ छड्डिसो मुचा फट्ट मगरको काटजुट छानिङ डेचै एउटै हो। ngौ तर्फिङ हटिङ मगर संसार फोटो ग्यालरी हो तर्फिङ धलिङ सोगिना जाटलिङ भनेको 39औं मगर दिवसको अवसरमा संसारभरि छरिएर बस्नुभएको मगरहरू एकजुट हौं भन्दै मेरो तर्फबाट अनि मगर संसारको तर्फबाट धेरै धेरै शुभकामना गर्दछौं। झोरले कालुदाई झोरले मेझोर झोरले जे दो सिमी पाओ दुईटा मगर भाषा दुईटा खाम भाषा है। नमस्ते दिदी हिरासिरी टेमोलेको झोरले मेझोर झोरले मापामाई खडक बहादुर राणा मेझोर 39औं मगर दिवसको अवसरमा संसारभरि छरिएर बस्नु भएका सम्पूर्ण मगरहरू एकजुट हौं भन्दै मेरो तर्फबाट अनि मगर संसार फोटो ग्यालरीको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछौं। सोमचुकु मगर फुन्चयाको अवसराङ भिन्टाङ छर्दिस मुचा फट्ट मगरको काठजुट छानिङ टिचै गौटर्फिङ हातिङ मगर संसार फोटो ग्यालरी हो तर्फिङ धलिङ सोगिना जाटलिङ भनेको गर्दछौं। काट मिनेट लाइबाङ मुइङ न त पट्टको छानले एक मिनेट सबै लाइभमा बसौँ न त एकैछिन। डी सारु मगर डी भनेको पानी होइन डी भनेको पानी सारु मगर झोरले लफा टेमलेको मेझोर ल सोगिन्या आदान प्रदान जाटिङ न त साटासाट नाको के याके काने लाके जाटिङ न त साटासाट भनेको लिने दिने झोरले मापामै जेदो भन्नुभएको छ। सन्दीप मगर झोरले मेझोर पट्टको के लाखाको के भन्नुभएको छ। दल थाबा सारु नाको इमकुलाङाला र नाको त धलिङ मगर ढुटगाक डनिस झोरले मापामै गाङा ताराङ भन्नुभएको छ। नमस्कार गुरुआमा म आइपुगे है भन्नुभएको छ। दल थापा सारु अतिज बहादुर सुनारी भन्नुभएको छ। झोरले टिटी भन्नुभएको छ। दिदीलाई चाहिँ अब
दिदै मगर ढुटाङ हामीले लेख्न सक्छौँ भोलिका दिनमा। सोमचुकु औ मगर फुन्चयाको अवसराङ भिन्टाङ छर्दिसु मुच फट्ट मगरको काटजुट छनिङ टेचै गौ टर्फिङ हटिङ मगर संसार ग्यालरी टर्फिङ धलिङ धलिङ सोगिन्या जाटलिङ टेके योगदनिस भन्न सक्नुहुन्छ। अब मेझुर झोरले जेदो सिमी पाउ मेझुर झोरले जेदो सिमी पाउ टेच नमस्कार। जेदो सिमी पाउ भनेको चाहिँ खाम भाषामा है। झोरले लाखाको जोडले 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 मङ्गलिन्चल बाबु प्रदीप मगर झोरलेमा बमै म बागलुङको मगर। बागलुङमा खाम भाषा बोलिन्छ रे तर म चाहिँ ढुट सिकिरहेको छु दुवैमा भन्नुभएको छ। धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद। डी सारु मगर nga काजुस जाट्नी ठिङ लेसमनी लाखा तेमलेको म काम गरेर फर्किँदैछु भन्नुभएको छ। पट्टकुकै झोडले है टेमलेको लौ कुलाङ पाल्पा हेक्लाङ टिके पन हेर्दी पाल्पा हेक्लाङ आलेमा बामै टेमलेको हेक्लाङ हेक्लाङ हेक्लाङको अर्थ के होला? ह्याक्लाङ ह्याक भनेको पेडालु। पेडालु ल्याउँछु पेडालुको पाउने ठाउँ के अहिले लाङ बनाइदियो। मोचाबारी भन्छ नि, गेझा भन्छ। यो पुरै मगर भाषामा आएको नामहरू। पटको लाइबाङ राधा निस्की काट मिनेट सबै 1 मिनेट लाइभमा आउनुहुन्छ कि शुभकामना आदान प्रदान गर्न कि अगाडि क्लास बढाउँ सुझाव सल्लाह सुझाव सन्ठाएका छने पटकै सोमचुकु 39औं मगर दिवसको अवसरमा संसारभरि छरिएर भएको मगरहरू एकजुट हौं भन्दै मेरो तर्फबाट र मगर संसारको तर्फबाट धेरै धेरै शुभकामना जाटलिङ भनेको गर्दछौं। सुभाष मगर दाई दाजै पट्टकी भनेपछि यो धनकुटे भाषा हो न। धनकुटातिरको पट्टकी झोडले पट्टके भन्छौँ हामीले पाल्पातिर, उहाँहरूले पट्टकी की भनेर बोल्नुहुन्छ। तर सबैलाई झोडले ना भनेको म, तर हामीले गा भन्छौँ। तपाईहरूको ठाउँमा ना भन्नु हुँदो रहेछ। गा पनि गा द कुबेटबाट बस्न उमे हाई लाखा ल कान नाकुकी सहयोग जाटलिङ बहिनी भन्नुभएको छ। धेरै धेरै राम्रो सोच लिएर आउनु भएको छ। लाइभ कसरी बस्ने भन्नुभएको छ। हिरा शिरीष मगर झोडले पोखराठोक भनेपछि उसमा पर्यो होइन खुमडाँडा पाडी गौयम बुटोलाले मङ्गलिन चण्ड। हामीले चाहिँ त्यसैलाई हेरेर पनि भन्न सकिन्छौँ, अर्को गरी पनि भन्न सकिन्छौँ। तपाईहरूको शब्दमा 39औं सोमचुकु भनेको 39औं औ भनेको औ मगर फुन्चयाको मगर दिवसको अवसरमा तपाईँ कसरी लाइभमा बस्ने भन्नुभएको छ।
लाइभमा कसरी बस्ने भन्नुभएको छ। तपाईँले कल मी भन्नु, मैले कल ब्याक गर्छु नि। लामटुङ अनिलजी झोरले नाको राधनिस लाइभङ जाप समेजुर चित्र वापा मिठो नमस्कार चित्र सर जाल सज्जादौ न्यानो अभिवादन हिला कुस्किया छ ने सोमचुकुआउ मगर फुन्सेयाको अवसराङ भिन्टाङ छर्दी सुमुचा फट्ट मगरको के काटजुट छानिङटे चाहिँ गौ टर्फिङ हटिङ मगर संसार फोटो ग्यालरी हो टर्फिङ ढलिङ ढलिङ सुगिनाले टेमन अब मैं चाहिँ नाको के शब्द अर्थ लवसी रिकाक्लङ कि त लाइबाङ रहिङ कि त अगाडि अघेरा बड्डिसिङ छानले लिलेजी मगर भन्नुभएको झोरले है मापा भन्नुभएको छ मेजुर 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 लौसी भनेको हामीले आवश्यक पर्ने मात्रै लेखौँ आज। लौसी शब्दको अर्थ भर्मी भनेको मान्छे, भर्मी मान्छे, मान्छे हामीले हिजो खानेकुराको हामी अस्ति खानेकुराको लेखेका थियौँ भने आज हामीले थोरै मात्रै लेख्नेछौँ। सिबी बेस्काङ खानेकुराहरूको नाम पनि लेख्न सकिन्छ। बेस्काङ भनेको रोटी, अरू शब्दहरू पछि लेखौँला। यो चाहिँ धेरै परेको हुने भएकोले मैले आज यो लेखाइदिएको छु। बेस्काङ सिकाउँदैछु। बेस्काङ बेस्काङ रोटी, रोटी सेलरोटीलाई त हामी सेलरोटी सेलरोटी नै भन्छौँ, सेल बेस्काङ भन्छौँ। अनि बारा भनेको बटुक, बटुक
अनि हामी खानेकुराहरूको मात्रै लेख्ने है आज, खानेकुराहरू मात्रै। अनि फलफुलहरूको नाम पनि लेख्न सकिन्छ अहिले, बटुक भयो, अनि कोदोको रोटी, अनि चामलको रोटी भन्छौँ नि, त्यो पनि लेख्न सकिन्छ। छुरु भनेको चामल, छुरु भनेको चामल, चामल। बेभोग भनेको बेभोग भनेको पिठो, पिठो। बेभोग भनेको कोदोको पिठो, राङको हो, पाङदुर पनि भनिन्छ, ठाउँ अनुसार फरक हुन्छ। छुरु। बेसारलाई बेसार नै भन्छ, मैले लिपिमा लेखाइदिएको छैन है, बेसारलाई बेसार नै भन्छ। भन्छ डेले, भन्छौ डेलिङ, बेसार। अनि छेबोक, छेबोक, छेबोक भनेको अदुवा, अदुवा नाकै नाके धन्दैमा छुवा भन्छ नि। गन भनेको साग, स्या भनेको मासु, वाक्स्या भनेको बुङ्गुरको मासु, गुवास्या भनेको स्या भनेको मासु। डिस्या भनेको माछा, अब स्या भनेको त मासु भयो, वाक्स्यौ, वाक्स्या भनेको बुङ्गुर, डिस्या भनेको माछा। या थोरै यस्तो गरेर देख्नुहुन्छ, भर्मी, भर्मी भनेको मान्छे, मान्छे। बेसकाङ भनेको रोटी, बेसकाङ रोटी। बारा भनेको बटुक, बारा, बटुक। छुरु भनेको चामल, छुरु। बेभोग भनेको पिठो, यहाँ मिलेन लेख्न हैन, बेभोग। भे भनेको आगो, भे भनेको आगो। बडाप भनेको खरानी, सिङ भनेको दाउरा। अब सिङमा पनि सुकेको सिङ, नसुकेको सिङ हुन्छ नि, सुकेको दाउरा, नसुकेको दाउरा। छोप्च सिङ, सुकेको दाउरा। मिबिल भन्छ, नसुकेको मिबिल। अनिलजी काट्छिन् है, इलाङ लौस गरिकाक्लाङ। मिबिल भनेको काँचो दाउरा, मिबिल सिङ भन्छ। काँचो दाउरा। छा भनेको नुन भइसक्यो, छा भनेको नुन। सिडी भनेको तेल, तेल। डी भनेको पानी, डी भनेको पानी।
भिग्रिक भनेको भी गिरिक अगारो भिग्रिक भनेको अगारो अरू र इन्नाङ आरिकिङ अरू पनि अहिले होला बेसकाङ रोटी सिकेका छ नि कुट उच्चारण जाटके कुट टेसावर जाटके कसरी उच्चारण गर्ने बेसकाङ हैन बेसकाङ बेसकाङ यहाँ आकार भएछ बेसकाङ हलान्त दिनुलाई यहाँ मिस्टेक भएछ बेसकाङ रोटी 12 बटुक छुरु चामल बेभोक पिठो छेभोक अदुवा गन साग स्या मासु डिस्या माछा मे आगो भएको आयो भने चाहिँ गो गराउनुहोस् होला आगो बडाप भनेको खरानी सिङ भनेको दाउरा छोक्च सिङ सुकेको दाउरा मिबिल सिङ काँचो दाउरा छा भनेको नुन सिडी भनेको तेल डी भनेको पानी भिग्रिक भनेको अगारो कोइला चुलालाई चुला नै भन्छ गणेश मगर झोडले मेजोड झोडले है लाफा टेमलेको भागी प्रसाद पुन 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 टेमलेको लहची शब्दको अर्थ हामीले अहिले फलफुलहरूको नाम पनि लेख्ने छौं अनि अरू लवजहरू पनि लेख्ने छौं अरू शब्दहरू पनि लेख्ने छौं नबुझेको खण्डमा भन्नु है त मैले रोटी खान्छु तपाईले रोटी खानुहुन्छ भन्नु पर्यो नाकै बेसकाङ ज्यादनिस उहाँले रोटी खानुहुन्छ होस्कै बेसकाङ ज्याकाङ खानुभयो 12 भनेको बटुक बटुक कति मिठो हुन्छ 12 कुर्डिक जाप्चा छानले जाप्चा भनेको मिठो चामल भनेको छुरु चामल भनेको छुरु बेभोक पिठो मसँग पिठो छैन गाकाटाच बेभोक माले छेबोक छेबोक है यो भोक भएछ छेबोक यहाँ पनि सच्याउनु होला छेबोक भनेको अदुवा बेसार भनेको बेसार नै हुन्छ गन भनेको साग मलाई धेरै सागको तरकारी मन पर्छ गाके धलिङ गन हो मेट मन परदेशले भनेको मन पराउँछु स्या मासु म धेरै मासु खान्छु है धलिङ स्या ज्यालाङ मलाई धेरै मासु मन पर्छ गाके धलिङ स्या मन परदेशले डिस्या फुन्सयाक यो पनि हुन्छ ढोकालाई गालाम हैन गलाम ढोकालाई गलाम झ्याल यिनीहरु त लेख्नै छ हामीले पढेको हुने मात्र आज भोलि मैले आगो फुक्छु गए मे मेरा ह सँगै उच्चारण भएको छ मेहे हैन है मे म र ह सँगै उच्चारण भएको मे मैले आगो सल्काउँछु जोमोक्लाङ भनि गए मे जोमोक्लाङ मैले आगो सल्काउँछु बडा खरानी ओहो कति धेरै खरानी ओहो कुडिक ढलिङ बडा पाले मैले खरानी फाल्छु मैले गै बडाप लोलाङ आगो हामीसँग आगो छैन खट्टा कानको खट्टा मेमाले हिसाना के भयो हिडमा छन् मैले केही पनि भएको छैन हि भनेको के सिङ दाउरा म दाउरा काट्न जान्छु
ngã sinh chỉ cái nung lăng an lăng cắt đi à lẽ sana isa part sana म मान्छे हुँ ngã भर्मी आलेन म मान्छे हुँ ngã भर्मी आलेन ngãकी डाङ म सुडमा बेरिनी मलाई देखेर कोही पनि नडराउनुस् छो मेट सिडी हामी सबै लेखाइसकेका छौँ अब हामी चाहिँ अरु मे जोमक्के भनेको आगो सल्काउनु जोमहक्के म र हसँगै उच्चारण भएको छ जोमहक्के मे मे ला ला भनेको पात इसामेटिङ अनि घाँसहरूको नाम पनि लेख्नै छ हामी ला पात ला लेख्दाखेरि यस्तो मात्रै लेख्नुस् लिपिमा ला आर्बा भनेको आर्बन गलाम गलाम भनेको त गलाम भनेको ढोका ढोका लाम भनेको बाटो बाटो उकालो ढुङ्ग्रोलाई काबु टेवलेगा ढोङ्ग्रा ज टेलिङ काने ढुङ्ग्रा ज टेले नाको इम कुला काले नि गुल्मी ngauim सिङ्ज्याली जग ngauim गुल्मियाले इला ढोङ्ग्रा है ढोङ्ग्रालाई त ढोङ्ग्रा चाहिँ टेलिङ काने तर गाबु गाबु भनेको त अर्को पनि हुन्छ अर्थ नाको के कलिङ जातसँगै कल्च मामण्डीले अनिलजी एम सारू सारू एम बहादुर जोरले मेजर कलिङमा छन् मले अनिलजी कलिङ जात म लेन नेटिका माझात मले एउटा छन् अरू र रिके है त अब लिङ भनेको गीत रेलिङ भनेको कविता नो एन्सर फ्रम अनिलजी नो एन्सर फ्रम
कल ला ल र हसँगै उच्चारण हुन्छ, त्यसैले ला लाहा होइन, लाहा भन्यो भने टाँसियो, के टाँसियो, त्यहाँ कपाल टाँसियो, कुनै चिज टाँसियो, लाहा भनेको टाँसियो, मात्र उच्चारण जट्नाङ मात्रै काने उच्चारण टेसावट जट्नाङ ला टेमो टेसावट जट्के एक्लिङ ला ल र ल ला हटिङ हा कठै टेसावट जट्के ला अनि हा सँगै उच्चारण गर्ने हामीले ला ला भनेको पात, आर्भा भनेको आँगन, गलम भनेको ढोका, लाम भनेको बाटो, ढेम्लाक भनेको माथि, फाक्लाक भनेको तल, अनि फेनामो भनेको तेर्सो जाने, छोक्च सिङ भनेको सुकेको दाउरा, मेबिल सिङ भनेको काँचो दाउरा, छा भनेको नुन, सिधी भनेको तेल, दी भनेको पानी, भिक्री भनेको अगारो, कोइला पनि भन्छौँ हामीले, अगारो कोइला। मलाई धेरै एटमा भनेको ठुरी भनेको थुरी, थुरी भनेको चिठी, मैले चिठी लेख्छु, नाइ ठुरी लेख्लाङ, तपाईँ लेख्नुहुन्छ, तपाईँ लेख्दैनिस्, ठुरी। सेरी भनेको मिटी, सेरी त जानिसक्नु भएको छ, सेरी भनेको मिटी, मिटी, थुरी भनेको चिठी, थुरी, चिठी, चिठी। हामीले सेरी भनेर हामी सेरी अब कसरी लिपिमा लेख्ने त, अक्षरिका के कुटरी के त, अब हामी अक्षरिक भनेको लिपि, स यस्तो गर्नुहोस्, स यस्तो गर्नुहोस् र सलाई एकार दिनुहोस् अनि रलाई एकार दिनुहोस्, सेरी, थुरी, थुरी, चिठी, चिठी भनिन्छ चिठी, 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 ठ यस्तो गर्नु हल्का या तानिस उकार दिनुहोस्, री, ठुरी, एटमा ठुरी, निमन्त्रणा पत्र, ओछाना कैसा एटमा इसके एट जाते एटमा, एटमा थुरी, मनिटा भनेको स्वागत, मनिटा जाट्लिङ स्वागत गर्छौं, स्वागत, स्वागत, मनी मनिटा जाट्लिङ सेगिन्या, सेगिन्या, मे भनेको आगो मैले लेखाइसकेको छु, ला, अनिस राणा मगर होटोमालाई के होइन त्यसरी मैले भनिसकेँ नि अघि, ल र ह सँगै तल दिएको थोप्ला
ले ल र ह सँगै उच्चारण हुन्छ। ल त्यसो भए तपाईँ यस्तो शुद्ध मे लेख्नुहुन्छ भने लिपिमा लेख्नुहोस् न त। त्यसो भए कसरी लेख्नुहुन्छ? मे भनेको मैले नै अघि नै भनिसकेँ, मको थोप्ला दिनुहोस् अनि यो मे लेख्नु पर्यो भने हामीले यसलाई यसरी लेख्न सकिन्छ। यो चाहिँ लिपिमा छैन। यस्तो म अनि हे सँगै छैन। शुद्ध भाषा बोल्नु पर्यो। हामी हिजोका दिनमा अशुद्ध भाषा बोलिरहेका थियौँ, मिस्कट भाषा बोलिरहेका थियौँ। मे भनेको आगो, ला भनेको पात। ला ढुम्लाङ पात टिप्छु। नबुझेको खण्डमा भन्नु है त। लिङ भनेको गीत। लिङ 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 गीत। रिलिङ रिलिङ कविता। म कविता लेख्छु। कविता। रिलिङ कविता। मैले कविता लेख्छु। मे भनेको आगो। मिनाम भनेको नयाँ। मिनाम लेसो धलिङ धलिङ नाको के सोगिनाले नयाँ वर्षको धेरै धेरै शुभकामना छ। मिनाम भनेको नयाँ। सेटमा हिले नाकु नयाँ। नाकुङ मिनाम सेटमा हिले के छ। मिनाम भनेको नयाँ। नुङसेक भनेको इतिहास।
नयाँ माबुजु डिस्काउन्ट टेकेको छ भने नबुझेको खण्डमा भन्नुहोला। नाकुङ मिनाम सेटमा हिले तपाईँको नयाँ खबर के छ? तपाईँको नयाँ खबर के छ? नाकुङ भनेको तपाईँको नयाँ खबर के छ हौ? नयाँ खबर के छ हौ? खबर के छ? ठिक छ, ठिकैले। इलाको के आउँछ भने लिस लिस भनेको देश। लिस लिस भनेको देश। मेरो देशको नाम नेपाल हो। गौ लिसो आर्मी नेपाल आले। जुङ जुङ भनेको जिल्ला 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 जुङ भनेको जिल्ला, झोङ भनेको अञ्चल। लोयात त्याचा लोयात त्याचा अधिकार। लोयात हक अधिकार अधिकार काने कानुन हक हक पाके पढिसले हामीले हाम्रो अधिकार खोज्नुपर्छ। लोयाट आसिम त्याचं कार्यालय आसिम कार्यालय आसिम लिस देश लिस कानुन लिसो आर्मी नेपाल आले। हाम्रो देशको नाम नेपाल हो। जुङ जिल्ला कालुङ जिल्ला गुल्मी आले। कानुङ जुङ गुल्मी आले। निपाङ त्याचं लङ्घन त्याचा प्रयास। म धेरै प्रयास गर्छु। अनिस लाफा
समल टेमलेको म्यार्मिन आर्मिन मार्मिन ठाउँअनुसार फरक हुन्छ। हाम्रो गाउँतिर, हाम्रो ठाउँतिर, हाम्रो जिल्लातिर म्यार्मिन भनिन्छ, आर्मिन पनि भनिन्छ। तपाईँको ठाउँमा चाहिँ मार्मिन भन्ने रहेछ, तर चाहिँ हामी एउटै हो भनेर बुझ्नुपर्छ। नाकुङ मार्मिन लेख्नु भएको छ, मार्मिन हियाले। आर्मिन भनेको नाम, आर्मिन, म्यार्मिन, आर्मिन, म्यार्मिन नभन्नु, म्यार्मिन हियाले नाम। लु रिजा लाइबाङ रह्यो नि त। ल अलिकति टाइमलाई निकालेर यसो लाइभमा आऊ न त। कल्मी टेनिदा शुभकामना त्यच सुगिन्या लाके याके जाटिङ न त। लाके याके भनेको आदान प्रदान। लाके याके जाटिङ न त। तह स्टर्क हिटेले मापमै तह तह लिस देश मेलिस पेलिस लेख्नै छौँ हामीले। स्वदेशी विदेशी जुङ जुङ भनेको जिल्ला। मेरो जिल्ला पाल्पा हो। ngौजुङ पाल्पाले, ngौजुङ पाल्पाले। ngौझोङ जोङ भनेको अञ्चल। लोयात कानुङडुट कानुङ लोयात त्यसले नि हाम्रो भाषा, हाम्रो अधिकार। लोयात अधिकार, हक। सेचले भनेको छ निस्लाव समल। आसिन्तेछ कार्यालय लङ्घन प्रयास। मैले आजभोलि धेरै मगर भाषा पढ्न प्रयास गर्छु। मै धलिङ मगर डुट पाके लङ्घन जटलाङ ढिक्के लङ्घन जटलाङ जिलौ छानले टेमुलेको दल था बसारो जिलौ लौ छान्ने छान्ने हुन्छ। म्यार्मिन आर्मिन भनेको कात्तैयाले है। मैले रोटी खान्छु। मैले ngै बेस्काङ ज्यालाङ। तैले रोटी खान्छस्। ने बेस्काङ ज्यादल, ने बेस्काङ ज्यादल तिमीले रोटी खान्छौ। नाकै बेस्काङ ज्यादनिस। आले माइला दाइ झोरले मेझोर जेदो सिमी पाउ। नाकुङ जुङो आर्मिन हियाले माइला दाइ। कानुन लोयात हाम्रो अधिकार। हामीले हाम्रो अधिकार खोज्नुपर्छ। पार्टी परिषदले आसिम कार्यालय देश। हाम्रो देशको नाम नेपाल हो। कानुन लिसो आर्मिन नेपालले। ओहो तपाईँको मेसेज छ नि त। लिसो आर्मिन
भनेको देशको भन्नु पर्यो भने सला ओकारा। हाले हो लु छिनिङ त ngauji जुङ सुनसरियाले टेमलेको ngauजुङ सुनसरियाले टेमलेको झोरले सुजु बहादुर मगर झोरले हजुर झोरले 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 छिन्याउ समय र डुम्म ब्यामले कानखट्टा धलिङ समय माले होटो छानाङ काने छिनिङ धलिङ ngै अनिलजीके लाइबाङलाके धलिङ लङ्गन जाटमङ्गाल्याङ हाम्रो समय पनि सकिसकेको छ। मैले धेरै अनिलजीलाई कलमा ल्याउने पहल गरेको थिएँ तर नेटले काम गरेन अनि लाइभमा आउन सकेन। त्यसमा क्षमा माग्छु अनिलजी अनि सम्पूर्णमा। अनि हामीले आज शुभकामना आदान प्रदान गर्ने भनेका थियौँ तर नेटले त्यति काम नगरेकोले गर्दाखेरि लाइभमा लिन सकेन। आज हामीले शब्दको अर्थहरू लेख्यौँ। नबुझेको खण्डमा भन्नुहोला, कमेन्टमा भन्नुहोला र तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला अनि लाइक सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोला भन्दै 39औं मगर दिवसको अवसरमा सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक शुभकामना धेरै धेरै शुभकामना व्यक्त गर्छु भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नाकोके सोमचुओ मगर फुन्सयाको दियोसाओ पट्टकोके धलिङ धलिङ सगिन्याले चाहिँ नाको कट्ठा भालङ्गा नाकोके कुञ्च लग्डिसा छिन्या कलास कक्षा सन्ठायाके आछाने र नाको कट्ठा भालाङ ल।